mất đi mãi tận. Figure B mà sao question mà? त्रिभुज ए बी सी को रचना गर्नु पर्छ जहाँ AC is equal to 5 cm, BC is equal to 1.8 cm र एंगल एउटा दिएको छ के पुरै फरक भएको हुनाले भनेको छ ABC is equal to 45 cm सँग हैन यो त्रिभुज सँग को क्षेत्रफल सँग चाहिँ बराबर हुने गरेर CB is equal to कति हुनु पर्यो रे 7.5 cm हुने गरे हैन एउटा यो चाहिँ के हो त सहचको सहचको एउटा भुजा चाहिँ एउटा भुजा हो कम्प्लिमेन्ट एउटा भुजा चाहिँ भनेको दुईटा भुजा बराबर भइहाल्छ हैन समभुजा पनि बराबर भइहाल्छ त्यसकारणले CB लम्बाई भएको 7.5 cm भनेको एउटा अर्को नेक्स्ट सहचको चाहिँ के हुन्छ त ओके अब विद्यार्थी भाइहरु यसमा पहिला हामी के खिचौं भन्दा खेरि रफ एरिया खिचौं पहिला रफ एरिया खिचौं यसको सतह बन्छ हैन यसको बन्छ एउटा त्रिभुज यहाँ बीसी बन्यो नोटर बाकी बीसी ए यहाँ एउटा मिड पोइन्ट आउँछ मिड पोइन्टबाट यहाँ जान्छ हैन यहाँ कति हुन्छ भन्दा नि 7.5 को जान्छ यहाँनिर यो एंगल बराबर बराबर यो चाप हामी लिएर बनाउँछौँ अहिले हैन समान्तर बनाउनको लागि एबिसी बराबर गरिन्छ भने कोपन बिसी बराबर कोपन एको हुन्छ हैन एउटा एंगल बी बा एबिसी हैन एबिसी बराबर भनेपछि पोस्टको एंगल यहाँ बनाउँछ है रफ भएर हाम्रो यो भयो है अब हामी फटाफट गरौँ विद्यार्थी भाइहरू निकाल्नुहोस् तपाईँहरू टुल्सहरू सबै निकाल्नुहोस् अब बिसी बिसी बराबर यहाँ यो यो पोइन्टलाई हामी बी नाम दिउँ बिसी बराबर को पोइन्ट एको खिच्नु पर्छ कम्पास लिएर कम्पास कहाँ हराएको कम्पास माथि नै रहेछ फोर पोइन्ट एटको हामीले खिचौँ फोर पोइन्ट एटको थ्री टाइम्स गरेर चाहिँ स्केलमा देखेको वास्तविक गर्ने पनि चार हुँदैछ ओके अब त्यसपछि हाम्रो के छ भन्दाखेरि एङ्गल बी पनि बनाउनु पर्ने छ हामीले एङ्गल बी बनाइदियो भने पहिला एङ्गल बी पनि बनाइदिनु एङ्गल बी कति बनाउनु पर्ने छ भन्दाखेरि एङ्गल बी 45 डिग्रीको बनाउनु पर्ने छ पैँतालिस डिग्रीको बनाउनुलाई अब हामी 90 डिग्रीको आर्क चाहियो हामीलाई त 90 डिग्रीको आर्क चाहियो होइन त 90 डिग्रीको आर्क राख्ने हाम्रो
यो घटबट हुनु हुँदैन है कति डिग्री भएको थियो यहाँनिर 45 डिग्रीको बनायो हामी बी यो सी अब ए एदेखि हेर्नुहोस् त एसी एदेखि सीसम्मको लेन्थ कति हुनुपर्छ त 5 सेन्टिमिटर हुनुपर्छ है एदेखि सीसम्मको 5 सेन्टिमिटर हुनुपर्छ डिसीबाट 4.8 सिएम हाल्यो यो ए भयो होइन त एबिसी यो कति हो त यो 5 सेन्टिमिटर अब बिसीको के गर्नु त फेरि मिड पोइन्ट खिच्छौँ है बी बिसीको पनि मिड पोइन्ट खिच्छौँ है त लम्बा त खिचौँ है लम्बा त खिचिहाल्यो त थोरै घटाउँ सी पोइन्टमा राखौँ यो मिड पोइन्ट भयो यो मध्यबिन्दु भयो बिसी आधारको मध्यबिन्दु भयो होइन यसलाई हामी नाम दिउँ यसलाई यफ भनेर नाम दिउँ होइन
यफ भनेर नाम लिएको छ. अब यफबाट हामी 7.5 सेन्ट पनि लिनु पर्छ है. 7.5 7.5 है त.7.5 को आर को लागि पहिलो छ भन्दा पहिला हामी 7.5 को लागि पहिला हामी समानान्तर रेखा खिचेकै छैन नि त. समानान्तर रेखा खिचौँ है त. केसँग त बिसीसँग हुने पऱ्यो है. बिसीको एङ्गल नाप्यौँ. त्यति रहेछ भनेपछि यहाँ काट्ने अब त्यति एकान्त होइन एकान्त कम्ती पर्यो. यो बराबरको साथले एकान्त कोण बन्नु पऱ्यो नि त. हाम्रो यसको एकान्त कोण योसँग एकान्त हुने यता पनि बनाउनु पऱ्यो हाम्रो यतापट्टि होइन. यो भएको साथै यहाँ काट्ने यहाँदेखि यो आफ्नो समान्तर भइहाल्ने होइन. योसँग यसको ल्याइदिउँ ठिक छ. अब हामी अब मध्यबिन्दु यफ खिचेर छैछौँ. यफ पत्ता लागिसकेको छ होइन. अब समानान्तर बनिएर अब हामी 7.5 है 7.5 आर दिउँ फेरि. किनभने एउटा सहचकको एउटा साइड कति हुनुपर्ने छ त 22.5 हुनुपर्ने छ क्या है त. 7.5 हुनुपर्ने छ है. 7.5 भनेको टेबर गर्दा है मैले टेबर गरेको छु है सबैमा. यहाँ राखौँ है. यहाँ काट्यो यो ई यो यसलाई हामीले यफ यफ नाम दिएछ. ई यफ यो ई यफ भनेको है. अब
अब बीसी जति छ त्यति नै खिच्दै हाम्रो फेरि हैन बीसी जति छ त्यति नै खिच्दै यता पनि आदि हुन्छ यो हैन यो ट्याक्टर आदि बनाउन पर्यो हैन ल यसरी चाहिँ हामी चतुर्भुजको के समानान्तर चतुर्भुजको क्षेत्रफलसँग त्रिभुजको क्षेत्रफल बराबर हुने गरी बनाउँछौ कुन सँग बराबर भन्दाखेरि यो सँग बराबर हुन्छ यानि है यो समानान्तर चतुर्भुजसँग बराबर हुन्छ यो त्रिभुजको क्षेत्रफल Plainly, on the law.